व्यापारी व्यवसाय र अर्थतन्त्रमा अलिकति पुरानो भन्दा नयाँले अलिकति केही गर्न खोजेको बुझ्न खोजेको चाहिँ नि देखिएको छ। अब भोलि नीतिगत जुन साझा कार्यक्रम भनेर विभिन्न पार्टीहरू मिलेर चाहिँ नि अब सातवटा पार्टी मिलेर बनेको सरकार यसको साझा कार्यक्रम अब त्यो साझा कार्यक्रममा कति नीतिगत कुराहरूमा चाहिँ यसको फरक पर्छ किन कोही खुला अर्थतन्त्र मान्ने छन् कोही समाजवादी अर्थतन्त्र मान्ने छन् कोही साम्यवादी अर्थतन्त्र मान्ने छन् सबैको मिक्सअप गरेर कसरी अवतरण गराउँछ अहिलेको स्थितिलाई भन्ने त्यो त हेर्नै बाँकी छ। तैपनि केही हदसम्म व्यापारी व्यवसाय लगायतको कुराहरूलाई चाहिँ सुन्ने कोसिस गरेको चाहिँ देखिन्छ। अब मेरो भनाइ त के हो भन्दा जसरी सक्छौ बजारमा पैसा पठाऊ पैसा पठाउने उपाय चाहिँ नि एउटै सप्लिमेन्ट्री बजेट लिएर आऊ र अहिलेको जुन गत वर्षको बजेटको त्यसलाई चाहिँ मध्यावधि समीक्षा गरेर तिम्रो यो भनौँ न आर्थिक वृद्धि पनि त्यसलाई परिमार्जित गर्नुपर्छ मुद्रा स्फीतिको टार्गेट पनि परिमार्जित गर्नु पनि 8% त हुने स्थिति छैन मुद्रा स्फीति पनि त्यो स्थितिमा चाहिँ नि राख्न सक्ने स्थिति छैन। अहिले त हामीले जबरजस्ती दबाएर राखेका छौँ नि अर्थतन्त्रलाई पैसा नभएर मान्छेले चाहेर पनि गर्न खोजे पा छैनन् त्यस कारणले गर्दा लगानी योग्य रकम चाहिँ बजारमा आउने उपाय गर्नु पऱ्यो। उपायको लागि सरकारले गर्न सक्छ केन्द्रीय ब्याङ्कले त आफ्नो क्षमताबाट अलिअलि गरिरहेछ उसले त्यसले सरकारले चाहिँ नि बजारमा पैसा पठाउने उपाय भने सप्लिमेन्ट्री बजेट पूरक बजेट चाहिँ नि ल्याउनै पर्छ नै भने अर्थतन्त्र चलायमान गरेर अगाडि बढाउनु चाहिँ नि गाह्रो हुन्छ। र अर्को चिज के छ मैले के पनि भनिरहेछु भन्दा मैले आफूले देखेको अनौपचारिक क्षेत्र बढ्न दिनु भएन बजारमा पैसा छैन कारोबार कामहरू त भइरहेछ गर्नेले गरिरहेछन् होइन त्यसले गर्दा फर्मल सेक्टरमा पैसा नहुनु र इन्फर्मल सेक्टरमा भएको पैसा चाहिँ नि बजारमा मजाले चलायमान हुनाले इन्फर्मल सेक्टर बढ्दै गइरहेछ अनौपचारिक क्षेत्र त्यसलाई बढ्न नदिनलाई पनि रोक्नु पर्यो। त्यसले गर्दा त्यतिको लागि पनि पूरक बजेट ल्याएर फर्मल सेक्टरमा पैसा पठाएर जसले गर्दाखेरि अर्थतन्त्रमा केही नयाँ आयोजना सुरु गर्ने नयाँ कार्यक्रम सुरु गर्ने निजी क्षेत्र लगायतका व्यक्तिहरूलाई चाहिँ नि सहयोग हुन सक्छ। अब दुईवटा कुराले एउटा अर्थतन्त्रमा समस्या अब त खर्च कटौती गर्नुपर्नेछ होइन तपाईँले बजेटको साइजै घटाउनु पर्नेछ त्यो पनि अर्को एउटा भयो। अर्कोतिर सरकारले नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम भनेर जुन ल्याएको छ सरकारको त्यो कमिटमेन्टलाई ट्रान्सलेट गर्ने किनभने अहिलेको बजेटमा त्यति सबै कुराहरू छैन त्यसलाई ट्रान्सलेट गर्ने हिसाबले चाहिँ नि त्यो आउनु एक हिसाबले जस्टिफाइड औचित्यपूर्ण छ। तर के हो भने तपाईँले त्यसको नाउँमा जथाभावी मनपरी ढङ्गले अर्को व्यतिथि निम्ताउने होइन अनि त्यसपछि आएर चाहिँ नि तपाईँको अर्को चाहिँ वित्तीय अराजकता सिर्जना गरेर समस्याहरू थपिने गरिकन नल्याउने गरिकन म त के भन्छु भने यही बजेटभित्र तपाईँको पुनर्संरचना गरेर यहाँबाट पैसा उभारेर सरकारले जुन किसिमको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रममा प्राथमिकता दिएको छ होइन त्यता त्यो जाने गरिकन पूरक बजेट ल्यायो भने त्यो जस्टिफाइड त्यसको औचित्यता पुष्टि गर्न सकिन्छ नभए चाहिँ नि चाहिँ त्यसले अर्को समस्या ल्याउन सक्छ भन्ने मलाई लाग्छ। आवश्यकता त्यो हो आवश्यकता यस अर्थमा पनि हो किनभने तपाईँको ह्रास पुग्दै नपुग्ने भयो अनि 2 खरबभन्दा पनि अझ बढीले चाहिँ ह्रास नभेटिन सक्छ भन्ने आइसकेको छ होइन अनि तपाईँले खर्च कटौती गर्नको निम्ति पनि त तपाईँले त्यो स्केलमा त तपाईँले त्यो खर्च कटौती गर्न पनि त पूरक ल्याउने भन्ने कुरा भयो। अर्कोतिर अघि मैले भने जस्तो जुन किसिमको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम छ त्यसलाई होइन कार्यान्वयन गर्ने हिसाबले मैले ल्याउनु पऱ्यो तर मैले भनेको विथ क्वालिफिकेसन होइन त्यो औचित्यता चाहिने पुष्टि गर्ने त्यसका कारणले अर्को थप चाहिने तपाईँको सब गर्ने गर्छु कानुनको शासन त्यसभित्र सुशासन होइन यो यस्तो किसिमको व्यतिथि विकृति तपाईँको चाहिँ नि भ्रष्ट ऱ्यान्ट सिकिङ भन्छु कि मैले जुन किसिमको हाबी छ नि सबैतिर होइन सबैतिर हाबी छ त्यसलाई ब्रेक थ्रो गर्ने त तपाईँले सुशासनको परिपाटीलाई चुस्त दुरुस्त गर्ने गरिकन जाने अब सुशासनमा जान भन्दा बित्तिकै त तपाईँले पारदर्शिता हुनु पऱ्यो अनि सबभन्दा जवाबदेही हुनु पऱ्यो
जवाबदेही भएर जसले चाहिने ठिक ढङ्गले काम गर्दैन अथवा गलत गर्छ अधिकारको दुरुपयोग गर्छ त्यसलाई कारवाही गर्ने त्यो परिपाटीलाई जबसम्म तपाईँले सुनिश्चित गर्नुहुन्न तबसम्म चाहिँ नि तपाईँले भनेअनुसार कुनै परिणाम आउन सक्ने स्थिति हुँदैन एज इट इज यस्तै जुन किसिमको व्यथिति र विकृति छ त्यो चाहिँ नि झन् बढेर जाने स्थिति हुन्छ भन्ने लाग्छ नयाँ सरकार गठन गरिसिद्याएपछि राजनीतिक दलहरूले जुन ऐक्यबद्धता जनाएर प्रधानमन्त्रीलाई सपोर्ट गरे नि अब यो अपूर्व मौकालाई प्रधानमन्त्रीले पनि चुकाउन दिनु हुँदैन र उपयोग गर्नुपर्छ बिग्रिहाल्यो कि भत्किहाल्यो कि भने जस्तो नि थियो होइन तर पनि सकारात्मक पाटोहरू अघिल्लो सरकारको पालादेखि नै यो के पो चाहिँ विप्रेषण बढेर गएको छ व्यापार घाटा अलिकति घटेको छ होइन वैदेशिक चाहिँ सञ्चिति पनि अलिकति वृद्धि भएको छ त्यसै कारणले होला हिजो प्रतिबन्ध लगाएको आयात पनि खोलिदिएको छ नि सरकारले त होइन भने स्वतन्त्रान्तर पनि घाटामा गइसकेको थियो अब अहिले त 35-36 अर्ब चाहिँ नाफामा छ जबकि ठ्याक्कै त्यही वर्ष अघिल्लो वर्ष 2 खर्ब 22 अर्ब घाटा रहेछ होइन त्यसै करेन्ट अकाउन्ट पनि चालु खाता अब अहिले सुधारेर गइराखेको हुनाले अझै पनि दिलो ज्यान दिएर अहोरात खटेर मुलुकको भ्रष्टाचार छ जे भनिया छ त्यसलाई न्यूनीकरण गर्नको निमित्त जिरो टोलरेन्स भन्छौँ नि त्यो ढङ्गबाट सरकार अगाडि बढ्ने र सीमित स्रोत र साधनलाई सदुपयोग गर्ने त्यो भनेको के पुँजीगत खर्च अब चाहिँ कसरी बढाउने हो भन्नेमा टास्क फोर्स नै लिएर भौतिक योजना मन्त्रालयले हेर्नु पऱ्यो सम्बन्धित मन्त्रालयहरू पनि हेर्नु पऱ्यो र नियामक उचाइ के ऊ गर्ने भनौँ न अनुगमन गर्ने निकायहरूले पनि रफ्तारका साथ हेरेर अब होस्टेमा हैँसे गरेर जाने हो भने वर्ल्ड ब्याङ्कले 5.1 भनेको छ र हाम्रो बजेटले 8% चाहिँ आर्थिक वृद्धि हुन्छ भनेको छ नि सबैले जाँगर चलाउने हो भनेदेखि 8% हुनसक्छ भन्ने आशा गर्न सकिन्छ अनि हाम्रो सरकारले चाहिँ हिजो त्यस्तै अवस्था हुँदा नि 8 भनेको छ भने हामीले आशावादी हुने ठाउँ छ जाँगर चलाउँ इमान्दारिता देखाउँ अनि त्यसपछि एकले अर्कालाई विश्वासमा लिँदै गलत गर्ने मान्छेलाई चाहिँ घोक्र्याउँदै ठ्याक लाएर मुलुक बनाउने यो अपूर्व मौकालाई चाहिँ प्रयोग गरौँ भन्ने हिसाबबाट जाने हो भनेदेखि आर्थिक वृद्धि सम्भावना हुन्छ डिस होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस् डिस होम खुसीको कनेक्सन